नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म सङ्गीता कटुवाल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। क्रियाशील सदस्यता विवादकै बीच सभापति देउवाको गृह जिल्ला डडेलधुरामा वडा अधिवेशन सुरु। जिल्ला सभापति सहित अन्य नेताद्वारा बहिष्कार। दैलेखको गुराँस गाउँपालिका 5 मा निर्माणाधीन स्वास्थ्य चौकी भवन 7 वर्षदेखि अलपत्र। भवन निर्माण नहुँदा सर्केको भवनबाट सेवा लिन बाध्य। बाँकेको राष्ट्रिय निकुञ्जमा घुम्नका लागि आउने पर्यटकको संख्यामा कमी। पर्यटन व्यवसायी मारमा। निकुञ्जले पर्यटकीय गतिविधि बढाउन नसकेको व्यवसायीको गुनासो। र भोजपुरको निर्माणाधीन अवस्थामा भएको अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको काम अन्तिम चरणमा। खेल प्रेमी उत्साहित, दक्ष खेलाडी उत्पादन हुने अपेक्षा। आजको प्रदेश समाचार सुरु गरौं। सुदूरपश्चिम प्रदेशको डडेलधुरामा विवादका बीच कंग्रेसको वडा अधिवेशन सुरु भएको सम्बन्धी समाचारबाट। क्रियाशील सदस्यता विवाद बीच कंग्रेस सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा वडा अधिवेशन सुरु भएको छ। केही दिन अघि उपसभापति विमलेन्द्र निधि, नेता शेखर कोइरालाले डडेलधुराबाट सर्वसम्मत आएका सदस्यको नामावली जिल्ला नेतृत्वसँग समन्वय नै नगरी हटाएर माथिबाट थपेर पठाएको भन्दै पहिला क्रियाशील विवाद टुङ्ग्याएर अधिवेशन गर्न देउवाको ध्यानाकर्षण गराएका थिए। शुक्रबारबाट बिहान 8 बजेदेखि 5 गाउँपालिका र 2 नगरपालिकामा एकैसाथ अधिवेशन सुरु भएको निर्वाचन अधिकृत लोकेन्द्र बमले बताए। केही वडामा सर्वसम्मत नेतृत्व चयन समेत भइसकेको छ। जिल्लामा केन्द्रको निर्देशन अनुसार अधिवेशन सुरु भइसकेको निर्वाचन अधिकृतको भनाइ छ। जिल्लाका 52 वडामध्ये केही वडाहरूमा त सर्वसम्मत नेतृत्व समेत चयन भएको छ। सर्वसम्मत हुनु नसकेका वडाहरूमा निर्वाचन प्रक्रिया सुरु भएको छ। वडा अधिवेशनलाई जिल्ला नेतृत्व सहित देउवा इत्तरका नेताहरूले बहिष्कार गरेका छन्। क्रियाशील सदस्यको विवादका कारण स्थगित गरेको कंग्रेस डडेलधुराका सभापति कर्ण मल्लले बताए। तल्लो तहबाट पठाएका करिब 503 जना क्रियाशील सदस्य हटाएको र केन्द्रबाट 313 जनाको नाम समावेश गरेको आरोप मल्लको छ। अबको क्रममा कर्णाली प्रदेशको दैलेखमा 7 वर्षदेखि निर्माणाधीन स्वास्थ्य चौकीको भवन अलपत्र परेको सम्बन्धी समाचारतर्फ लागौं। ठेकेदारको लापरवाहीका कारण दैलेखको निर्माणाधीन एक स्वास्थ्य चौकीको भवन 7 वर्षदेखि अलपत्र परेको छ। गुराँस गाउँपालिका 5 गोगन पानीमा रहेको स्वास्थ्य चौकी भवन समयमै निर्माण सम्पन्न नहुँदा बिरामी समस्यामा परेका छन्। ठेकेदारले कमिसनमा ठेक्का बिक्री गरेपछि निर्माणको काम अलपत्र परेको हो। एक रिपोर्ट। मजदुर र श्रीरुवा कम्पनीले निर्माणको जिम्मा पाएको उक्त स्वास्थ्य चौकी भवन ठेक्का पेटीमा दिएपछि अलपत्र परेको हो। निर्माण कम्पनीका राजु सापकोटा गाउँपालिकाले तत्काल काम सक्न ताकेता गरे पनि भवन निर्माणको काम सम्पन्न हुन सकेको छैन। बाहिरबाट हेर्दा आकर्षक भवन देखिए पनि समयमै काम सम्पन्न नहुँदा स्वास्थ्य सेवा लिनबाट स्थानीय वञ्चित छन्। भवन ढिलो भएको हुनाले समस्या भएको छ। गाउँका महिलाहरू बच्चा भएका स्वास्थ्य सेवा अनि राम्रो छिटो भइदिएको भए सबैलाई राम्रो हुन्थ्यो। छिटो बन्नु पर्यो भवन। यदि ढिलो गर्दाखेरि समस्या सबैलाई भयो, गाउँघरलाई। वडापालिका, गाउँपालिका, गुराँस गाउँपालिका भन्ने ढिलो किन बनाएको? निर्माणाधीन भवनको काम समयमा सम्पन्न नहुँदा वार्थिङ सेन्टरमा सुत्केरी गराउन आउने महिलालाई चर्किएको भवनबाट सेवा प्रवाह गर्नुपर्ने बाध्यता छ। पर्याप्त ठाउँ नहुँदा वार्थिङ सेन्टरमा बेडहरू राख्न समेत समस्या भएको स्वास्थ्य चौकीका कर्मचारीको गुनासो छ। हाल गोगन पानीका स्थानीयलाई स्वास्थ्य चौकीले जीर्ण भवनबाट सेवा दिँदै आएको छ। जीर्ण भवनका कारण जोखिममा उपचार लिन र उपचार सेवा दिन स्थानीय तथा चिकित्सकहरू बाध्य छन्। हामीलाई सेवा प्रवाह गर्न त एकदम समस्या छ। यहाँ अब कतिपय गोपनीयता पनि राखिदिनु पर्ने हुन्छ, कायम गरिदिनु पर्ने हुन्छ। ग्राहकहरूको उहाँहरूलाई गोपनीयता कायम गर्ने एउटा कोठाको व्यवस्था छैन हामीसँग। अनि त्यसपछि गएर अब राति डेलिभरी गराउनु पर्ने पनि हुन्छ। राति डेलिभरी गराउने अब हाम्रो बत्तीको व्यवस्था छैन, कोठाको व्यवस्था छैन।
भिजिटरहरू आउँछन् अब उनीहरूको साथमा उनीहरूलाई बस्ने व्यवस्था छैन। मजदुर र श्रीरुवा कम्पनीले 1 करोड 45 लाख लागतमा भवन निर्माणको जिम्मा पाएको थियो, तर निर्माण कम्पनीकै लापरवाहीका कारण भवन निर्माणको काम अलपत्र परेको गाउँपालिकाले जनाएको छ। समयमै काम सक्न पालिकाबाट ताकेता गरे पनि अझै बाँकी काम सम्पन्न हुन नसकेको स्थानीय तहको भनाइ छ। पौने 2 करोडको यो आयोजना हो अनि यसमा ठेकेदार कम्पनी 2टा कम्पनी थियो, मजदुर र श्रीरुवा भन्ने। अनि मजदुर कम्पनी यो सुर्खेतकै स्थानीय कम्पनी रहेछ र श्रीरुवा काठमाडौँ। अनि यिनीहरूले के गरेछन् भन्दाखेरि केही रुपियाँ आफूले कमिसन खाएर अनि यो ठेक्का बेचेछन्। यो ठेक्का बेच्ने र खरिद गर्ने क्रममा कालीकोटका 2 जना व्यक्तिहरूले 2 जना भाइहरूले यो ठेक्का हामी गर्छौँ भनेर लिएर आए। अनि त्यसपछि मलाई लाग्छ यो पैसाको अभावमा उनीहरूले लगभग 5-7 वर्ष भयो यो आयोजना चलेको, अनि पैसाको अभावको कारणले उनीहरूले गर्न सकेनन्। निर्माण कम्पनीले भने यही भदौ अन्तिमसम्ममा काम सकेर हस्तान्तरण गर्ने दावी गरेको छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा निर्माण कम्पनीले लापरवाही गरेको भन्दै स्थानीयवासीले आक्रोश समेत पोखेका छन्। अल्पत्र परेको भवनको काम समयमै सम्पन्न गरी प्रभावकारी सेवा प्रवाह गर्न स्थानीयले माग गरेका छन्। दैलेखबाट अप्सरा विष्टको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब लागौं लुम्बिनी प्रदेशको बर्दियामा गिद्ध संरक्षणमा सरकार निकायहरू जागरुक बनेको सम्बन्धी समाचारतर्फ। प्रकृतिको कुचिकारको रूपमा भएको गिद्ध संरक्षणमा बर्दियाका सरकार निकायहरू जागरुक बनेका छन्। 13औं अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवसको अवसरमा बर्दियामा पनि एक कार्यक्रमको आयोजना गरी दिवस मनाइएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज, बर्दिया प्रकृति संरक्षण कोष, बर्दिया प्रकृति संरक्षण क्लब, उज्यालो नेपाल लगायतका संघ संस्थाहरूले गिद्ध संरक्षण गर्न चासो बढाएका छन्। एक रिपोर्ट। प्रकृतिको कुचिकार तथा हिन्दू धर्म अनुसार जटायु देवताको वाहन भनेर पूजिने गिद्ध नेपालबाट लोप हुँदै गएको छ। सन् 1990 को समयमा नेपालमा 5 लाखको हाराहारीमा रहेका गिद्ध विक्रमसम्म 2010 मा 1000 को संख्यामा सीमित भएको तथ्याङ्क छ। पशु चौपायामा दुखाइ कम गर्नका लागि प्रयोग गरिने डाइक्लोफिनाल सोडियम नामक औषधिका कारण गिद्धको संख्यामा कमी आएको एक अध्ययनले देखाएको छ। पशु चौपायाहरू बिरामी भएको बेलामा डाइक्लोफिनाल सोडियम प्रयोग हुने र पछि मृत्यु भएपछि सोही सिनो गिद्धले खाँदा गिद्धको पनि मृत्यु हुने एक अध्ययनले देखाएको छ। नेपालमा पाइने चराहरू धेरै लोप हुने अवस्थामा छन्। सचेतना दिवस कार्यक्रममा लोप उन्मुख चराहरूको पनि अवलोकन र अध्ययन भएको थियो। कुनै पनि जीव जन्तु आफूले शिकार नगर्ने, अरूले मारेको सिनो खाएर प्रकृतिलाई स्वच्छ राख्ने यो प्राणीलाई प्रकृतिको कुचिकार पनि भनिन्छ। वातावरण र प्रकृति स्वच्छताको सूचक यो प्राणी धार्मिक रूपले पनि उत्तिकै महत्त्व छ। प्रकृतिमा भएको फोहोर खाएर प्रकृतिलाई स्वच्छ बनाउने भएकाले गिद्ध संरक्षण आवश्यक रहेको छ। यो पृथ्वीमा भएका यसले मरे सडे गलेको जनावरहरू खाने भएको हुनाले यसले प्रकृतिलाई स्वच्छ र सफा राख्ने कुरा र भएको हुनाले र महत्त्व छ। यो रामायणमा सीतालाई हरेर लग्दाखेरि जटायुले नै सीतालाई रोक्नको लागि रामायणसँग लडेको थियो भने यो प्रकृतिको कुचिकार सबैभन्दा यो प्रकृतिको कुचिकार भएको हुनाले यो गिद्धको संरक्षण गर्न अत्यन्तै जरुरी छ। नेपालमा 9 प्रजातिका गिद्धहरू पाइन्छन्। गिद्ध लगायत अन्य पंक्षी संरक्षणका बारेमा आउने पुस्तालाई संरक्षणको महत्त्व र प्रभावकारिता बारेमा जानकारी दिन विद्यार्थीहरूलाई समेत सहभागी गराइएको थियो। कार्यक्रममा सहभागी विद्यार्थीहरूले अहिलेसम्म गिद्ध नदेखेको र त्यसको बारेमा कुनै पनि जानकारी नभएको तर कार्यक्रमबाट गिद्धको महत्त्वको बारेमा जानकारी मिलेको बताएका थिए। वास्तवमा भन्नुपर्दा मैले गिद्धको बारेमा सुनेको पनि थिएन र आजसम्म देखेको पनि छैन, तर आज आएर म गिद्धको बारेमा सुन्न पाउँदा उहाँ गिद्धहरूको विशेषताहरू जान्न पाउँदा एकदमै खुसी लागेको छ। गिद्ध भनेको हाम्रो देशको लागि एकदमै महत्त्वपूर्ण जीव हो। अरू जीवहरूलाई जस्तै हामी महत्त्वपूर्ण दिन्छौँ त्यस्तै गरी हामीहरूले गिद्धहरूलाई पनि संरक्षण गर्नुपर्छ। नेपालमा सन् 2010 मा 1000 मा सीमित रहेको गिद्ध अहिले 15000 को हाराहारीमा रहेको तथ्याङ्कले देखाउँछ। नेपाल लगायत दक्षिण एसियामा 9 प्रजातिमा गिद्ध पाइन्छन्। प्रकृति स्वच्छ राख्न र भावी पुस्ताको लागि पनि गिद्ध संरक्षण गर्न आवश्यक देखिन्छ। बर्दियाबाट सरम चौधरीको रिपोर्ट।
अब पुनः लागौं लुम्बिनी प्रदेशको बाँके स्थित राष्ट्रिय निकुञ्जमा पर्यटक आवागमनमा कमी भएको सम्बन्धी समाचारतर्फ। बाँके राष्ट्रिय निकुञ्ज स्थापना भएको 1 दशक बढी भइसकेको छ। निकुञ्जले पर्यावरण र वन्यजन्तु संरक्षणमा राम्रो काम गरे पनि पर्यटकीय गतिविधि भने बढाउन सकेको छैन। पर्यटकको आगमन कमी भएका कारण नेपालगञ्ज क्षेत्रका व्यवसायी समेत मारमा परेका छन्। एक रिपोर्ट। सुरुका 7 वर्ष बाँके राष्ट्रिय निकुञ्जमा पर्यटकको आगमन शून्य रहे तापनि पछिल्ला 4 वर्ष यता पर्यटकको आगमन शुरू भएको छ। तर त्यो सन्तोषजनक भने छैन। बाघका लागि उपयुक्त मानिएको निकुञ्जमा पाटे बाघसँगै दुर्लभ मानिने चौकाको बसोबास रहनुका साथै स्तनधारी पंक्षी, घस्रने, उभयचर र माछा प्रजाति समेत रहेका छन्। साथै जंगलमा हात्ती सफारीको समेत सुविधा छ। तर पनि बाँकेमा सोचे जति पर्यटक भित्र्याउन सकेको छैन। नेपालको आर्थिक समृद्धिको बलियो आधार भनेको पर्यटन क्षेत्र हो। तर राज्यले पर्यटन क्षेत्रमा आवश्यक पूर्वाधारको विकास नगरेका कारण पर्यटकहरू सोचे जति भित्रन सकेका छैनन्। सीमा नाकाबाट सबै किसिमका व्यक्तिहरूलाई हिँडडुल गर्न दिइएको छ। तर गाडी लिएर आउन चाहने पर्यटकहरूलाई सहज रूपमा प्रवेश नदिएका कारण भारतीय पर्यटकहरू सोचे जति भित्रन सकेका छैनन्, जसको असर व्यवसायमा परेको छ। नेपालको आर्थिक समृद्धिको दरिलो आधार भनेको पर्यटन हो भनेर राज्यले भनिरहँदा पर्यटनका पूर्वाधारहरू, पर्यटन विकासमा गरिनुपर्ने कार्यहरूमा कहीँ न कहीँ राज्य नै बाधक बन्दै आएको परिस्थिति छ। अहिले पछिल्लो समय यो देशकै सबभन्दा कान्छो राष्ट्रिय निकुञ्जको रूपमा रहेको बाँके राष्ट्रिय निकुञ्ज पर्यटकहरूको पर्खाइमा छ र बाँके राष्ट्रिय निकुञ्जभित्र जङ्गल सफारीदेखि लिएर बाघ अवलोकन र दुर्लभ वन्यजन्तुहरूको वासस्थान रहेको आरक्षको रूपमा छ। अतिथि देवो भव भन्ने नारालाई व्यवहारमा उतार्न नसकिएको पर्यटन बोर्डले जनाएको छ। भरपर्दो सुरक्षा व्यवस्था र व्यवस्थित बसाइ नभएका कारण पर्यटक आउन हिचकिचाउने गरेको बोर्डले जनाएको छ। दोस्रोमा अननेसेसरी हेसल। आज सिडिओ साहब हुनुहुन्छ, सुरक्षा निकायका साथीहरू पनि हुनुहुन्छ। अस्ति मैले सुरक्षा परिषदको मिटिङमा पनि भनेको थिएँ, तपाईँ हामीले हाम्रो व्यवहार फेर्नुपर्ने बेला भएको छ। यदि हामीले नेपालको इकोनोमीका 3टा मुख्य आधार हुन् भने हामी सोच्छौँ भने त्यसमा ऊर्जा भन्छौँ, हामी पर्यटन भन्छौँ र एग्रिकल्चर भन्छौँ भने यदि पर्यटन साँच्चै नै यसलाई मेरुदण्ड बनाउने हो भने हामीले प्रत्येक सेक्टरले अतिथि देवो भव भन्ने जुन शब्द बोलिन्छ त्यो शब्दमा मात्रै होइन व्यवहारमा देख्नुपर्छ। त्यसमा सुरक्षा निकायका साथीहरूले पनि, बोर्डर र इमिग्रेसनका साथीहरूले धेरै कम्प्लेन छ। हन्ड्रेड्स अफ इन्डियन टुरिस्ट अलवेज दे कम्प्लेन अबाउट द बिहेभियर। पर्यटकहरूलाई भित्र्याउन सञ्चार माध्यमहरूले पनि विभिन्न पर्यटकीय क्षेत्रको प्रचार प्रसार गर्न आवश्यक देखिन्छ। त्यस्तै पर्यटकको आगमनमा स्थानीय तहले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न आवश्यक छ। भारतीय पर्यटकलाई मात्र आकर्षित गर्न सके बाँकीमा पर्यटन फस्टाउने देखिन्छ। हामी नेपालको पर्यटन क्षेत्रको दुश्मन आफै हो। यति राम्रो सम्भावना हुँदाहुँदै पञ्चायत टाइमबाट अहिलेसम्म हामीले आफ्नो प्रवर्धन यो टुरिज्म प्रमोसनलाई आफै सबभन्दा ठुलो बाधकै हामी हो। हामीले के खोज्छौँ भने गोरो छाला आइदियोस्, डलर आइदियोस् भनेर। बाँके राष्ट्रिय निकुञ्जका विकासका लागि निकुञ्ज मात्र नभई स्थानीय तह लगायत सम्बन्धित निकाय पनि जागरुक हुन जरुरी छ। निकुञ्ज तथा वन्यजन्तु अवलोकनका लागि पर्यटक भित्र्याउन सके अर्थतन्त्रमा समेत टेवा पुग्ने देखिन्छ। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अन्तमा प्रदेश 1 को भोजपुरमा निर्माणाधीन अवस्थामा रहेको रंगशालाको काम अन्तिम चरणमा पुगेको सम्बन्धी समाचारतर्फ लागौं। भोजपुरको कोदारमा निर्माणाधीन अवस्थामा भएको अन्तर्राष्ट्रिय स्तरको रंगशालाको काम अन्तिम चरणमा पुगेको छ। 14 करोड लागतमा निर्माण हुन लागेको रंगशाला निर्माणको काम तीव्र गतिमा बढेसँगै काम अन्तिम चरणमा पुगेको हो। रंगशाला निर्माणले जिल्लाका खेलाडी तथा खेल प्रेमीमा उत्साह थपेको छ। एक रिपोर्ट। भोजपुरको खेलकुद क्षेत्रको विकासका लागि प्रदेश 1 सरकारको 14 करोड 5 लाख लागतमा रंगशाला निर्माणको काम शुरू भएको छ। 5000 मानिस अट्न सक्ने क्षमता भएको अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माणले भोजपुरवासीमा उत्साह थपेको छ। रंगशालाको गेट, प्याराफिट, विभिन्न भवन लगायतको काम अन्तिम चरणमा पुगेको छ। यसअघिको लकडाउनको समयमा समेत कामलाई निरन्तरता दिएकाले कामको प्रगति सन्तोषजनक रहेको निर्माण कम्पनीको भनाइ छ। प्राविधिक टोलीले नक्सा, ड्रोइङ, डिजाइन
क्वान्टिटी भेरिफाई गरेर चाहिँ काम गर्न दिन नसकेका हाकिमहरूको अवस्था छ। अहिले पनि प्याराफिट बनाइरहेको छु। प्रमाणित भएका ड्रइङहरू छैनन्। कसरी काम गर्ने भन्ने कुरा चाहिँ नि त्यो चाहिँ शहरी विकासलाई थाहा पनि छैन। 7,000 वर्गमिटर क्षेत्रफलमा फैलिएको रङ्गशालामा 5,000 मानिस अट्न सक्ने गरी 6वटा प्याराफिट निर्माण हुने शहरी विकास तथा भवन निर्माण कार्यालय धनकुटाले जनाएको छ। भवन डिभिजन कार्यालयले उपयुक्त डिजाइन नक्सा दिन नसकेका कारण काममा बाधा पुगेको कम्पनीको आरोप छ। निर्माणका क्रममा कतिपय डिजाइन छुटाएकाले काममा केही ढिलाइ हुने गरेको कम्पनीले जनाएको छ। 2080 सालसम्म निर्माण अवधि भए पनि कार्यालयले समयमा पुनः डिजाइन नक्सा दिएमा तोकिएको अवधि अघि नै निर्माण सक्ने कम्पनीको दाबी छ। अब यो सम्पन्न गर्नुपर्ने म्याद त मेरो 81 सालसम्म छ। तर कार्यालयले मलाई चाहिँ आवश्यक प्रमाणित डकुमेन्टहरू नदिँदा अलिक समस्या भएको छ। यदि कार्यालय प्रमुख अहिलेका आएका कार्यालय प्रमुखले समयमा मलाई अब 10-8 दिनमा चाहिँ आवश्यक डकुमेन्ट उपलब्ध गराएर भेरिएसन गरिदिएको खण्डमा माघ 1 गते मैले यो रङ्गशाला फुटबल खेलाएर दिने लक्ष्य राखेको छु। खेल क्षेत्रका विकासका लागि तत्कालीन प्रदेशका मुख्यमन्त्री शेरधन राईले 2076 मङ्सिरमा रङ्गशालाको उद्घाटन गरेका थिए। रङ्गशाला निर्माणले भोजपुरमा खेल क्षेत्रको विकास भई दक्ष खेलाडी उत्पादन हुने अपेक्षा गरिएको छ। भोजपुरबाट गणेश विष्टको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। क्रियाशील सदस्यता विवादकै बीच सभापति देउबाको गृह जिल्ला डडेलधुरामा ओडा अधिवेशन सुरु। जिल्ला सभापति सहित अन्य नेताद्वारा बहिष्कार। दैलेखको गुराँस गाउँपालिका 5 निर्माणाधीन स्वास्थ्य चौकी भवन 7 वर्षदेखि अलपत्र। भवन निर्माण नहुँदा चर्केको भवनबाट सेवा लिन बाध्य। बाँकेको राष्ट्रिय निकुञ्जमा घुम्न जानका लागि आउने पर्यटकको संख्यामा कमी। पर्यटन व्यवसायी मारमा निकुञ्जले पर्यटकीय गतिविधि बढाउन नसकेको व्यवसायीको गुनासो। र भोजपुरको निर्माणाधीन अवस्थामा भएको अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको काम अन्तिम चरणमा। खेलप्रेमी उत्साहित, दक्ष खेलाडी उत्पादन हुने अपेक्षा। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।